कतारमा जारी फिफा विश्वकप दुई हजार बाइस अन्तर्गत आज समूह सी र समूह डीका समान दुई खेलमा प्रतिस्पर्धा हुँदैछ पहिलो दुई खेलमा समूह डीमा रहेका ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ दुवै खेल नेपाली समय अनुसार बेलुका आठ पैंतालिस बजेदेखि शुरू हुनेछ ट्युनिसिया र फ्रान्स बीचको खेल एजुकेशन सिटी रंगशालामा हुनेछ साविकको विजेता फ्रान्स एक खेल बाँकी छँदै नकआउट चरणमा पुगिसकेको छ फ्रान्सलाई पराजित भए पनि कुनै असर हुने छैन तर टोली जित निकालेर समूह विजेता बन्दै अघिल्लो चरणमा पुग्ने दाउमा ट्युनिसियालाई अघिल्लो चरण पुग्न फ्रान्सलाई हरुनुको साथै अर्को खेलमा अस्ट्रेलिया र डेनमार्क बीचको खेलको नतिजा आफू अनुकूल आउनुपर्नेछ अर्को खेलमा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुँदा अस्ट्रेलियालाई बराबरीको नतिजा पर्याप्त रहँदा डेनमार्कलाई जित बाहेक विकल्प छैन यो समूहमा फ्रान्सको छ अङ्क छ अस्ट्रेलियाले तीन तथा डेनमार्क र ट्युनिसियाको समान एक अङ्क छ यस्तै अन्तिम चरणका खेलमा समोसिका पोल्याण्ड र अर्जेन्टिना तथा साउदी अरेबिया र मेक्सिको भेट्दैछन् दुवै खेल नेपाली समय अनुसार राति बाह्र पैंतालिसमा हुनेछ पोल्याण्ड चार सहित तालिकाको शीर्ष स्थानमा छ अर्जेन्टिना र साउदी अरेबियाको समान तीन अङ्क छ मेक्सिको एक अङ्क रहेको छ उत्तर अर्जेन्टिनालाई जित्नै पर्ने दबाव छ यो खेल जिते अर्जेन्टिनाको समूह विजेता बन्ने सम्भावना छ बराबरीले अघिल्लो चरण पुग्ने झिनो सम्भावना रहँदा हारले अर्जेन्टिना समूह चरणबाटै बाहिरिनेछ पोल्याण्डलाई भने बराबरीको नतिजा नै अघिल्लो चरण पुग्न पर्याप्त हुनेछ बराबरी खेलेको अवस्थामा अर्को खेलमा साउदी विजयी भए पोल्याण्ड उपविजेता बन्नेछ हारले पनि झिनो आशा रहँदा मेक्सिकोले साउदीलाई कम अन्तरमा तथा आफू पनि कम अन्तरमा हारेको हुनुपर्नेछ अर्को खेलमा साउदीले मेक्सिकोलाई हराए अघिल्लो चरणको यात्रा तय गर्नेछ हार बराबरीले टोलीको अघिल्लो चरणको यात्रा झिनो बन्नेछ मेक्सिकोलाई पनि अघिल्लो चरण पुग्न जित पाएको विकल्प छैन